दिदीले रक्सी लिएर आइज नि जा दुई महिना भनेर रक्सी किन्न गएको, बाबा पनि आउनुभयो अनि बाबाले मलाई कराउनु भयो मम्मी है भनेर, अनि मम्मी त्यहाँ छ भनेको, अनि त्यहाँनिर लगेर हात्तीलाई लाताले हान्नुभयो, अनि मैले ढुङ्गाले छुच्चो ढुङ्गाले हानेको चाहिँ देखेन मैले बाबाले मम्मीलाई पिटेको, म सहन नसहेर म तलतिर भागेँ। त्यस्तो कुटपिट हुने आज झैँ लडामाती गरेँ, त्यस्तो कुटपिट हुने भोलि झैँ मिलेर हिँड्नुहुन्थ्यो कि बाबाले त्यो मम्मीको रगत सगत पुस्नुभयो, अनि तल उता पाउर अस्तिर चन्दा उठाउनु जानुभयो, अनि चन्दा उठाएर आएर र मान्छेहरूले देख्छ भनेर मम्मीको लास भान्साको राम ल्याएर राखिदिनु भयो। झगर गरे नि त्यो दिदी, अब यताउता कराउने गुवासुवार मान्ने थिएन कि, जति कुटे जति पिटे पनि चुलाएर बस्नुथ्यो। रक्सी खाएर मम्मी दुई तिन दिन घरै नआउने, तिन हाम्रो घरमा झगडा भइरहन्थ्यो। त्यो दाइरी सुटेपछि फेरि नछुनेको, एकदम मार्ने गरेर नै कुट्ने, अनि दिदीलाई पनि कति सम्झाए अब उसो नसम्झिने कि। त्यही माथि मम्मी तल थियो, म रोडबाट मम्मी मम्मी भनेर बोलाउँदाखेरि मम्मी बोलाएको थिएन, सबै निलो भइसकेको थियो खुट्टाहरू। श्रीमती हत्याको आरोपमा आफ्नै श्रीमान पक्राउ। दर्शकबिन, खोटाङ पौवा पोखरी नगरपालिका वडा नम्बर 3 का 35 वर्षीय नवीन राईले आफ्नी श्रीमती पुष्पा राई हत्या गरेको आरोपमा यति बेला पक्राउ परेका छन्। उनी दक्षिणकाली नगरपालिका वडा नम्बर 2 पातिङ्गल बेगम फाँटमा बस्दै आएका थिए र उनले बङ्गुर फार्ममा काम गर्दै आएका थिए भन्ने हामीलाई जानकारी आएको छ। खास यो घटना दुई दिन अगाडिको भन्ने कुराहरू हामीलाई जानकारी आएको छ र सोही घटनाको बारेमा जानकारी दिनका लागि के कसरी भएको थियो, किन भएको थियो र त्यो घटनाको बारेमा के कस्तो जानकारी छ, त्यही अपडेट दिनका लागि तपाईँलाई तपाईँहरूको माझमा उपस्थित भएका छौँ। हजुरको नाम? माई नेम इज अनिसा राई। अनिसा राई, दिदीको भूमिका मगर। अस्ति मात्रै एउटा घटना भयो, जुन घटनामा तपाईँले आफ्नै आमा गुमाउनु भएको छ र बाबाले पिट्नु भएको थियो भनेर पनि प्रहरीलाई बयान दिनुभएको रहेछ, के के भएको थियो नानी त्यो दिन? त्यो दिन यस्तो बाबाले है मम्मीको पैसा त्यहाँ झार खाएर सिच्नु भएको थियो, अनि बाबाले मम्मीले बाबाको पैसा चोर्नु भएको थियो, अनि पैसा चोरेर रक्सी खान जानुभयो पसलमा। बाबाको पैसा 8,800 कि 900 थियो, बाबा मम्मीले चोरिसिनु भएको थियो, अनि मम्मी बाबा घरमा आएर सुत्नुभयो, अनि मम्मी चार खाएर राति आउनु भएन, म घरमा बसिरहेको थियो, अनि मम्मी अनि दिदीले रक्सी लिन पठाउनु, अङ्कल पनि हुनुहुन्थ्यो त्यहीँ सुतिरहेको थियो, मैले खानासानाहरू खुवाएर सुताइदिइरहेको थिएँ, अनि दिदी आउनुभयो, अनि दिदीले रक्सी लिएर आइज नि जा दुई महिना भनेर रक्सी किन्न गएको, बाबा पनि आउनुभयो, अनि बाबाले मलाई कराउनु भयो मम्मी है भनेर, अनि मम्मी त्यहाँ छ भनेको, अनि झ्याङमा बाबाले देख्नुभयो मम्मीलाई बत्तीको उज्यालोले, अनि बत्तीको उज्यालोले देखेपछि अनि मम्मीलाई माथि रोडमा निकाल्नु भयो, अनि रोडबाट निकालेर त कपाल यति रोडमा थियो, लेबुन्टुक पनि त्यही थियो मम्मीको, अनि मम्मीलाई रोडबाट घिसार्दै त्यहाँनिर लग्नुभयो, अनि त्यहाँनिर लगेर हात्तीलाई लाताले हान्नुभयो, अनि मैले ढुङ्गाले छुच्चो ढुङ्गाले हानेको चाहिँ देखेन मैले बाबाले मम्मीलाई पिटेको, म सहन नसहेर म तलतिर भागेँ, अनि बहिनीहरू मासतिर गएको थियो, बहिनीहरूले देखाएको थियो, अनि मारेर अनि तलतिर गुल्टाइदिनु भयो, अनि मम्मी पछि अनि म जाँदाखेरि मम्मी मम्मी भनेर बोलाएको, मम्मी नै बोल्नु भएन, अनि म आएर बाबाले हिँड तिमीहरू पनि गएर सुत भन्नुभयो, अनि हामी पनि गएर सुति साँझ पखै बाबाले पिटिसकेपछि तपाईँले मम्मीलाई बोलाउनु भयो, बोल्नु भएको थिएन, यसको मतलब साँझ पखै मृत्यु भइसकेको थियो होला, हात खुट्टाहरू सबै निलो भइसकेको थियो पछि बाबाले के भन्नुभयो घरमा आएर? बाबाले पछि फेरि जान मैले मर्नु सक्नुभयो मम्मी भन, अनि मम्मी बाबा त्यहाँ जानुभयो, मम्मी जहाँ गुल्डाइदिएको थियो त्यहीँ जानुभयो, अनि ए पुष्पा पुष्पा भनेर बोलाउनु भयो तर बोलेन मम्मी, अनि उठ न उठ भनेर बोलेन, अनि बाबा तल घरमा आएर सुत्नुभयो, अनि बिहान उठेर खै तेरो मम्मी भने बाबा बाबा तपाईँले मम्मीलाई मार्दै आएन भने हान कुट गराएन भने कहाँ मैले छैन भन्नुभयो, अनि तल गुल्टाइ चाहिँ छ त तपाईँले पिट्याएन भने, अनि म त्यहाँ अनि मैले त्यहाँ गरेँ हेर्दाखेरि मर्स्याएको थिएँ बाबा बाबा मम्मी त्यहाँ मर्स्यायो भने, अनि म बाबा मम्मी त्यहाँ हेर्न जाँदाखेरि मर्स्याएको थियो, अनि त्यहाँ बाबाले त्यो मम्मीको रगत सगत पुस्नु भयो, अनि तल उता पाउर अस्तिर चन्दा उठाउनु जानुभयो, अनि चन्दा उठाएर आएर र मान्छेहरूले देख्छ भनेर मम्मीको लास भान्साकोठामा ल्याएर राखिदिनु भयो, अनि भान्साकोठामा ल्याएर राखिदिएपछि अनि त्यहाँ पल्नेहरू चन्ने मान्छेहरू थियो, बल गल गऱ्यो, अनि म त स्कुलकै अनि स्कुलबाट भर्खर जहाज सिधाएर घर एकछिन बसिरहेको थिएँ, अनि ठ्याक्कै दिदी उहाँ पवरसको सिरिया दिदीहरूले मलाई बोलाउन आउनुभयो, पुलिस अङ्कलले बोलाएको आउरे भनेर म आएको, अनि म यस्तै घटनाको कुरा गरिरहेको थिएँ, अनि त्यहाँ कुरा गरेपछि अनि मलाई अङ्कलहरूले उता लानुभयो,
अनि यही कुराको लागि मलाई कम्प्युटरहरूमा लेख्नुपर्छ, साइनहरू गर्यो, त्यति नै हो। बिहान पख जब तपाईँले मम्मीको सप भेटाउनु भयो, मृत अवस्थामा मम्मीलाई भेटाउनु भयो, कहाँ कहाँ चोट लागेको थियो, कस्तो अवस्था थियो मम्मीको? मम्मीको आँखामा पनि लागेको थियो, आँखा पनि निलो भएर आँखामा लागेको थियो, नाक मुखबाट सबै रगत आएको थियो, अनि यस्तोमा नि अलिक अलिक त्यो घोप्या जस्तै थियो। हजुर, पछि बाबाले सप पखाल्दाखेरि जो सबमा मम्मीको रगत आएको थियो भन्नुभयो नाकमुखबाट, त्यो पानीले पखाल्दाखेरि तपाईँलाई बाबाले केही भन्नुभयो भन्नुभयो कि भन्नु भएन? भन्नु भएन, यो कसैलाई नभने मैले यसो गराएको भनेर भन्नु न, केही डर धम्की यता केही त दिनु भएन? दिएन। भाइ बहिनीले चाहिँ कस्तो भयो? तपाईँलाई त निकै पिर लाग्यो होला नि त मम्मीलाई त्यस्तो अवस्थामा देख्दाखेरि, होइन? अहिले अब कोही छैन तपाईँलाई हेर्ने, बाबा जेल गइहाल्नु भयो, मम्मीको मृत्यु भइसक्यो, अहिले आन्टीले हेरिरहनु भएको छ, पिर लाग्छ नि? सानो भाइ बहिनी छन् है, कतिमा पढ्छन् भाइ बहिनीले? मेरो कान्छी बहिनी नर्सरीमा पढ्छ, माइली बहिनी वानमा पढ्छ, म फाइभ क्लासमा पढ्छ। सरकारी स्कुलमा पढ्नुहुन्छ कि बोर्डिङमा? सरकारी स्कुल। अनि बाबाले त्योभन्दा अगाडि चाहिँ कहिले त्यस्तो मम्मीलाई पिट्ने ओर्ने केही गर्नुहुन्थ्यो? त्यस्तो भए के गर्नुहुन्थ्यो पहिलेका दिनहरूमा चाहिँ? हुन्थ्यो, जब चाडपर्वहरू आउँथ्यो अनि अङ्कल साउले पैसा दिए कि रक्सी खाएर मम्मी दुई तिन दिन घरै नआउने, दिन हाम्रो घरमा झगडा भइरहन्थ्यो है। बाबाले धेरै रक्सी खानुहुन्थ्यो कि मम्मीले? मम्मीले खानुहुन्छ धेर जस्तो। बाबाले सम्झाउँदा पनि मम्मीले मान्नु हुँदैन थियो? के कारणले चाहिँ खानुहुन्थ्यो मम्मीले त्यस्तो रक्सी? खाएर बिहानैदेखि खानेर खाएर मातेर हिँड्नुहुन्थ्यो कि के गर्नुहुन्थ्यो मम्मीले? खालि त्यही रक्सी, पैसा पऱ्यो कि त्यो बिहान, अब बिहान पनि पैसा पऱ्यो कि रक्सी खान गइहाल्नुहुन्छ, त्यति नै हो। मम्मीले के काम गर्नुहुन्थ्यो यहाँ घर चाहिँ? बुङ्गुर फार्ममा आफू काम गर्न जानुहुन्थ्यो कि नै बुवाले मात्रै गर्नुहुन्थ्यो कि मम्मी पनि गएर सघाउनुहुन्थ्यो कि घरको कामहरू के गर्नुहुन्थ्यो? मम्मीले घरको, मम्मीले त कहिलेकाहीँ खानाहरू पकाउनुहुन्छ, तल पनि बाबाले दाना हाल्नुहुन्छ, मम्मीले खोज्नुहुन्छ, कहिले चाहिँ मम्मीले एकछिनकै काम गर्नुहुन्न, घरमा मातेर दुई चार दिन घरै नआउने, अनि सबै बाबाले खोरको काम गर्नुहुन्थ्यो, मैले घरको काम गर्थेँ। मम्मी कहाँ जानुहुन्थ्यो त्यत्रो दुई तिन दिनसम्म चाहिँ, कहाँ बस्नुहुन्थ्यो अरे? मलाई थाहा छैन, यो चाहिँ केही भन्नुहुन्न थियो मम्मीले तपाईँलाई? तपाईँलाई केही भन्नुहुन्थ्यो कि नै? तपाईँले मम्मीलाई सोध्नु भएन मम्मी कहाँ जानुहुन्छ भनेर? मम्मीले भन्नुहुन्न, बाबाले पिर्छ भनेर भन्नुहुन्न। साँझ पख बुवाले पिट्दाखेरि तपाईँले पनि देख्नु भएको थियो? तपाईँ बिहान जाँदाखेरि तपाईँले हातले छुनुभयो कि छुनु भएन मम्मीको लास भइसकेको भन्नुभयो? मम्मी मम्मी हो भनेर चाहिँ मम्मी त बोल्नु भएन, छोएन। त्यही माथि मम्मी तल थियो, म रोडबाट मम्मी मम्मी भनेर बोलाउँदाखेरि मम्मी बोलाएको थिएन, सबै निलो भइसकेको थियो खुट्टाहरू। तपाईँ जेठी हुनुहुन्छ, तपाईँभन्दा दुई भाइ बहिनी पछाडि छन् होइन? हजुर। कसले हेरचाह गरिरहेको छ अहिले? उहाँ नजिकै फ्रेममा आन्टी पनि हुनुहुन्छ, उहाँले नै हेर्नु भएको छ? हजुर, आन्टीहरूले पाल्नु भएको। दिदीले के बुझ्नु भएको छ यो घटनाको बारेमा? मलाई त खोइ केही थाहा छैन भाइ। तपाईँ कहाँ हुनुहुन्थ्यो त्यो जुन दिन घटना घट्यो, बिहान सब भेटियो त्यो दिन? म यहीँ थिएँ, तर मलाई चाहिँ केही थाहा थिएन, भोलि चाहिँ आठ बजेतिर बल्ल थाहा भएको मलाई। हजुर। तपाईँ घटनास्थल अथवा उहाँको घरमा आइपुग्दाखेरि कस्तो अवस्थामा भेटाउनु भएको थियो? म चाहिँ घरमा गएन भाइ, अब त्यो बच्चाहरू यहाँ बाटोमा रोएको मात्रै देखेको हो, अनि पहिला अरूले भनेको सुन्दा म विश्वास गरेको थिइनँ, अब पहिला पनि त्यस्तै झगडा गर्ने त्यस्तै होला भनेको थिएँ, बच्चाहरू रुँदै जाँदा बल्ल थाहा भएको मलाई। तपाईँ त छिमेकी पनि हुनुहुन्छ, अहिले बालबच्चाको हेरचाह पनि गर्नुभएको छ, यो हिसाबले पनि तपाईँलाई अलि बढी थाहा होला श्रीमान श्रीमतीको पहिले पनि यस्तो झगडा हुने गर्ने हुन्थ्यो कि हुन्थेन? झगडा त पहिला पनि हुन्थ्यो हजुर, बेला बेलामा यिनीहरूको झगडा भइरहन्थ्यो, अब दुइटैले खाने भएर दुइटैको झगडा भइरहन्थ्यो, अनि फेरि भोलि चाहिँ मिलेरै हिँड्थ्यो। विशेष कारण चाहिँ के हुन्थ्यो झगडाको? खोइ त्यही खाने पिउने भाइ, त्यही हो हजुर, त्यही हो, अरू त केही थाहा भएन मलाई त, अरू कार्यमा त मलाई। कहिले पनि यस्तो कुटपिट गरेको केही थियो कि थिएन? पहिला पहिला नि हुन्थ्यो त्यस्तो कुटपिट, अनि त्यस्तो कुटपिट हुने आज झैँ लडामाती गर्ने त्यस्तो कुटपिट हुने भोलि झैँ मिलेरै हिँड्नुहुन्थ्यो कि, भोलि झैँ मिलेर हिँडेको देख्थेँ मैले, आउँदा जाँदा अब बाटोबाट अब म यहाँ तल अब हेर्नुहुन्थ्यो, बोलाउनुहुन्थ्यो मलाई दुई दाइले, दुलाले पनि दुले दाई भाउजू भन्थेँ मैले, अब दाई भाउजूले बोलाउनुहुन्थ्यो। मृतक हुनुहुन्छ नि उहाँको माइती चाहिँ कहाँ रहेछ? खोइ मलाई थाहा छैन भाइ, म पनि यहाँको होइन, मा पाल्पातिरको हो, अनि इन्डिया भन्नुहुन्छ, अब मलाई थाहा भएन त्यो। के गर्नुहुन्थ्यो उहाँहरूले? उहाँले फोममा काम गर्नुहुन्थ्यो त्यो, हजुर हजुर। तपाईँको माउली चाहिँ कहाँ हो, मामा घर? मामा घर इन्डिया हो।
कहिले मामाहरू तपाईँको बाजे बोजूहरू भेट्न आउनु भएको छ? छैन है। अरू दिनमा के हुने गर्थ्यो घरमा? यस्तै झगडा हुन्थ्यो? हजुर। के विषयमा झगडा हुन्थ्यो विशेष गरी? खालि जस्तो मम्मीले बाबा मातेर आबेला, बाबा सुतिर आबेला मम्मीले पैसा चोरिसिनुहुन्थ्यो अनि रक्सी खाइदिनुहुन्थ्यो, त्यही पैसाको लागि बाबाको पैसा चोरिदिनुहुन्थ्यो। अनि भोलि बिहान बाबा पिउजिँदाखेरि पसलमा रक्सी खानु जानु पऱ्यो भन्दाखेरि पैसा हुँदैन थियो, त्यही घरमा आएर अनि मम्मीलाई पिट्नुहुन्थ्यो। मम्मीले निकाले हो भन्दा, मम्मीले निकालेको होइन भन्दाखेरि मलाई दोष लाउनुहुन्छ, अनि पछि बाबाले थाहा पाउँदाखेरि अनि बाबाले पिट्नुहुन्छ मम्मीलाई। कुटपिट भइरहेको थियो त्यो दिन चाहिँ के अलि अगाडि आत्तिएर भन्नुभयो, बिस्तारै नआत्तिकन भन्नुहोस्, त्यो दिन चाहिँ के भएको थियो? त्यो दिन यस्तै घटना यही त अघि मैले भनेको थिएँ नि, त्यति नै हो भने। दर्शकबिन, जो खोटाङ जिल्ला पौवा पोखरी नगरपालिका वडा नम्बर 3 का नवीन राईले आफ्नी श्रीमती हत्या गरेको आरोपमा यति बेला पक्राउ परेका छन्। मृतक हुनुहुन्छ, उहाँकै छिमेकी हुनुहुन्छ। उहाँहरूको यहाँ घरमा वातावरण कस्तो थियो, घरमा झगडा के कस्तो हुन्थ्यो र किन भयो होला भन्नका लागि यति बेला उहाँलाई निम्ति आएका छौँ। सर्वप्रथम दिदी स्वागत छ। हजुरको शुभनाम भनिदिनुहोस् न। अनिसा श्रेष्ठ। हजुरको नजिकै एकजना नवीन राईले आफ्नो श्रीमतीको हत्या गर्नुभयो, के कसरी थाहा पाउनु भयो घटना? घटना अब हामीलाई त्यो बेलुकै भइसकेछ, हामीलाई केही पनि थाहा भएन। अब हल्लासल्ला केही थिएन, अनि सधैँ नै त्यही जारोस खाएर हिँड्ने, अनि अलिअलि पैसा भएपछि बाहिर बाहिर हिँड्ने, घरमा नआउने, त्यस्तो चाहिँ गर्थ्यो। अनि पछि भोलि पो अब छोरीहरूले यसो यस्तो मम्मी त बाबाले माऱ्यो भन्ने मात्रै थाहा भयो। हामी झगडा गऱ्यौँ, त्यो दिदी अब यताउता कराउने गुवारसुवार मान्ने थिएन कि, जति कुटे जति पिटे पनि चुलाएर बस्ने थियो, त्यही भएर थाहा हुँदैन थियो पनि हुन्थ्यो पहिलेदेखि नै हुन्थ्यो। अब जहिले खाएर हिँड्ने हामीले कति सम्झ्यो, दिदी ए छोराछोरी यस्तो छ, बच्चा सानो सानो छ, तपाईँ किन खाएर हिँड्नु, जहिले पनि अलिक बच्चा राम्ररी पढाउनु, घरमा बरु राम्रो काम गर्नु भन्थ्यो, मान्दा हुनुहुन्थ्यो, मान्नु हुन्थ्यो। आफ्नै तालले हिँड्ने अनि पैसा अलिअलि भएपछि खाने, होटलतिर जाने, रक्सी खाने। घटना चाहिँ कसरी भयो अरे, के कसरी थाहा पाउनु भयो, साँझको माहौल के कस्तो थियो? केही पनि थाहा भएन हामीलाई, मात्र त्यही भोलिपल्ट लास्ट सबैले देख्यो, माथिबाट ल्याए छोरीहरूले भनेपछि मात्रै, अनि सबै जम्मा गाउँलेहरूले पनि भन्यो, अनि त्यही भएर मात्रै। कति बेला देख्नु भयो लास्ट? त त्यही यता बाटो हिँड्ने मान्छेहरूले पो, अनि यस्तो यस्तो भएछ दिदी को मर्यो भने, अनि खोइ थाहा भएन त, अब त्यही छिम नजिकै केही थाहा छैन हामीलाई, अब बिहान मात्रै अहिले भनेर मात्रै थाहा भयो हामीलाई। कस्तो अवस्थामा थियो लास्ट चाहिँ तपाईँले देख्ने बेलामा? मैले देखिनँ, हेरेन, म डराउँछु त्यही भएर मैले हेरेन। सुने अनुसार चाहिँ अब पुरै फेसहरू केही छैन, निलो, अनि पुरै सुनिएको छ, त्यही मात्रै थाहा भयो। पिटेको गरेको थियो गरे, त्यस्तो दागहरू केही थियो पिटेको जस्तो? केही आँखा साखाहरू पुरै निलो थियो, टाउको साग फुटेको थियो भन्ने मात्रै थाहा भयो, मैले हेरेन त्यो चाहिँ। हजुर, अहिले उहाँ पुष्पाजीको लास चाहिँ पोस्टमार्टमका लागि त्रिवी सिजन अस्पतालमा लगिएको छ भन्ने कुराहरू आएको छ होइन, अब हत्या नै हो भनेर चाहिँ प्रहरीले पुष्टि गरिसक्नु भएको छ कि के छ? खोइ अहिले त्यो चाहिँ मलाई थाहा भएन, अब मेन छोरीले नै त्यसरी बयान दिएपछि अब हत्या नै होला, भोलि थाहा हुन्छ त्यो। हजुर, पहिले चाहिँ श्रीमानले जो नवीन राईले आफ्नो श्रीमती पुष्पा राईलाई पहिले पनि पिट्ने, त्यस्तो नराम्रै तरिकाले कहीँ फाल लगेर फालिदिने त्यस्तो भयो नि? एकचोटि चाहिँ त्यहीँ घरमै पनि देख्यौँ हामीले, हामी छुट्टायो, कति गाली पनि गरेँ, ए दाई त्यसरी कुट्नुहुन्न, मऱ्यो भने के हुन्छ यदि तपाईँले भन्यो भने, त्यो दाई रिस उठेपछि फेरि नछुनेको, एकदम मार्ने गरेर नै कुट्ने, अनि दिदीलाई पनि कति सम्झाएँ, अब उसो नसम्झिने कि, एकचोटि भनेपछि नहुने उनीहरू। आफ्नो स्वभाव चाहिँ कस्तो थियो खास? अब दाईले पनि रक्सी खानुहुन्थ्यो अरे, खाना त होइन, खानुहुन्थ्यो त, सोझो हेर्दा सोझो टाइपको थियो, अब अरू गाउँलेसँग त त्यस्तो थिएन, अब आफ्नो घरमा श्रीमतीसँग चाहिँ श्रीमती पनि त्यस्तै खाने भएर होला, अब एकचोटि भनेपछि नलाग्ने। अब श्रीमतीले तपाईँहरूसँग त अब तपाईँ आफै नारी, उहाँ पनि नारी होइन, केही कुराहरू सेयरिङ पनि हुन्थ्यो होला, किन खानुहुन्छ के गर्नुहुन्छ भनेर के भन्नुहुन्थ्यो? अब भन्थ्यो हामी किन तपाईँ यस्तो किन खाएर हिँड्नुहुन्छ भने केही भन्नुहुन्थ्यो, अब जति हुन अब खाँदिनँ भन्थ्यो, फेरि पैसा भएपछि खाइहाल्ने। बिहानदेखि खानुहुन्थ्यो कि साँझसम्म? पैसा भएपछि बिहान दिउँसो बेलुका जहिले नि उसको खाने खाने पैसा चाहिँ हुनुपर्छ नि, खाने घर नआउने त्यही हो, बच्चाहरूको बिजो कतिचोटि हामीले खान्थ्यो, कतिचोटि हामीले राख्यो, घरमा खानेकुरा केही हुँदैन थियो, त्यही हो। श्रीमानले चाहिँ खास यसरी हत्या नै गर्नुको कारण चाहिँ त्यो रक्सी खाएर श्रीमतीले भन्या नमान्नु, श्रीमानको पैसा कमाएको पैसा चोर दिनु जस्तो लाग्छ कि अरू के जस्तो लाग्छ तपाईँलाई? त्यस्तै लाग्छ, अब जहिले नि अलिअलि त्यो त्यो श्रीमान पनि खाएपछि थाहा नहुने, अलिअलि गोजीमा पैसाहरू छ भने निकालेर लगाएर बुढीले त्यसरी चलाउने रहेछ, खाने रहेछ, त्यसकै लागि होला, त्यही भएर नै होला, अब अति नै भयो भनेर होला, खाएपछि फेरि मान्छे होसमा आउँदैन, जहाँ रक्सी खाएपछि सबैलाई त्यही नै हुन्छ, त्यही दिन चाहिँ नवीनजीले पनि खानु भएको थियो रक्सी होइन? होलीको दिन होली मनाउने त्यही त हो नि, होली मनाएको सबै खाएरै बसेको थियो। त्यो दिन बिहानदेखि साँझसम्मको माहौल चाहिँ के कस्तो थियो? होलीको दिन यहाँ दिदी कहाँ जानुभएको थियो, दाई कहाँ जानुभएको थियो बिहानदेखि साँझसम्म? हामी त यतैतिर काममा बस्छ, उनीहरू जहिले कहाँ जान्छ कि घरमा यसो हेर्दाखेरि जहिले हुँदैन थियो, सुनसानै हुन्थ्यो, बच्चाहरू पनि हिँडी बस्ने, अनि त्यो दिदी दाई नै हुनुहुन्थ्यो प्रायः।
यहाँ नजिकै बुङ्गुर फार्ममा उहाँहरूले काम गर्नुहुन्छ होइन, श्रीमानले धेरै काम गर्न जानुहुन्थ्यो कि त्यहाँ चाहिँ श्रीमती दुवैजनाले मिलेर गर्नुहुन्थ्यो कि कस्तो? श्रीमतीले मात्रै गर्थ्यो, पछि श्रीमतीले राम्रो काम नगरेपछि साहुले फेरि उसको श्रीमानलाई हराएर काम गर्थ्यो। पहिले चाहिँ श्रीमानले कहाँ काम गर्नुहुन्थ्यो र? बाहिर त्यही दिनमा कता हिँड्ने त्यो ठेकापटा गर्थ्यो अनि त्यही तिर हिँड्ने दिउँछ। यहाँ चाहिँ साहुले पुरै ठेक्कामा दिएको हो कि त्यो बुङ्गुर फार्म चाहिँ के कस्तो हो, यहाँ कसरी हेर्नु भएको थियो? महिनावारी हो अनि महिनावारी पैसा दिएर राखेको उनीहरूले। हजुर, अब दिदीले चाहिँ त्यो दिन रक्सी खाइसकेपछि होइन अरू श्रीमानलाई गाली गरेको, तपाईँहरूलाई गाली गरेको त्यो दिन चाहिँ होलीको दिन त्यस्तो केही थियो त? त्यो दिन केही थिएन, त्यस्तो हाम्रो छेउमै थिएन, हाम्रो वरिपरि थिएन, त्यही भएर थाहा छैन। हामीसँग त्यति लिङ्क पनि थिएन फेरि उहाँहरू। दिदीले चाहिँ पहिलेका दिनहरूमा चाहिँ तपाईँहरूलाई त्यस्तो रक्सी खाएर हल्लिँदै आउने, चिच्याकल्लो गर्ने, यहाँ समाजमा डिस्टर्ब गर्ने त्यस्तो चाहिँ हुन्थ्यो कि हुन्थेन? कहिले गर्नुहुन्न त्यो दिदी, आउने अनि सुत्ने डाइरेक्ट। श्रीमानले चाहिँ, श्रीमान पनि त्यस्तो अलिअलि कराएर हिँड्नुहुन्थ्यो तर हामीलाई केही पनि गर्दैन थियो, आफ्नै तालमा थियो। खाएर घरमा चाहिँ बरु अब त्यो झगडा झगडा हुन्थ्यो होला। झगडा गर्ने बेलामा के सुन्नु भएको थियो, के के भनेका शब्दहरू? केही सुन्दैन, त्यो बच्चाहरू चाहिँ चिचाउने रुनी, बाबा नकुट्नुहोस् मात्रै भन्ने सुने हामीले। अहिले नानी त 14 वर्ष कि नानी, अरू साना दुई बाल बच्चा छ होइन, उनीहरूको चाहिँ एकजना दिदीले हेरिरहनु भएको छ। अनि हामीलाई यहाँ जिम्मा लगाएर जानुभयो, एक दुई दिन हेरिदिनु त्यसपछि हामी व्यवस्था गर्छु भनेर। अनि हामीले अब अरू ठाउँ राख्ने कहीँ छैन, अनि बच्चाहरूको मुख हेरेर पनि हामीले यहाँ राखेर हामीले ओनी उछ्याउनी मिलाएर यहाँ राख्दैछौँ अहिले। कसले चाहिँ मिलाइदिन्छु भन्नु भएको छ, व्यवस्थापन कसले गर्छ? वडा अध्यक्ष वहाँ पुलिसहरूले पनि त्यसो भन्नुभएको छ। हजुर, व्यवस्थापन गर्छ। हजुर, अब इक्जाम पनि चलिरहेको छ, फेरि फाइनल लास्ट इक्जाम, अन्त इक्जाम सकेपछि अब उता मिलाउँछु भन्नुभएको छ। नानीले के भन्नुहुन्छ तपाईँहरूलाई, अब मम्मी बित्नुभयो होइन, तपाईँहरूलाई के दुखेसो पोख्नुहुन्छ? नानीले 14 वर्ष कि बुझ्ने पनि भइसक्नु भएको छ। ठुलो त बुझ्ने भइसक्यो, सानो त अब मम्मी मर्यो, बाबा पनि गयो, अब भन्नुहुन्छ नि अब हामी बाबा भेट्ने जाने भन्नु भनिरहेको छ, अब कहाँ भेट्न लानु? त्यो सानो नानीहरूले बुझ्दैन, अब मम्मी कहिले आउँछ भन्नुहुन्छ। नानीले चाहिँ के भन्नुहुन्छ तपाईँहरूसँग? ठुली त अब खासै त्यो बुझ्ने भइसक्यो, त्यति धेरै यस्तो नि गर्नुहुन्न, मम्मी बाबाको कुरा गर्ने केही गर्नुहुन्छ? गर्नुहुँदैन, अब मम्मी के गर्ने, मम्मी मैले चलाउनु पर्छ भन्ने, मैले आगो लाउनु पर्छ भन्दै थियो, तिमीले पढ्दैन अब अरूले गर्छ भने, तिमीहरू राम्ररी पढ तिम्रो भविष्य अब चाहिँ बन्छ भने। अब त्यो बाउआमा हुँदाखेरि न पढाइमा ध्यान दिने, न खानेकुरा, न सरसफाइमा, केहीमा पनि नहेर्ने थियो कि उनीहरू, त्यो बिजोक नै थियो, बिजोकै थियो बच्चाहरूको। त्यही भएर अब बरु सरकारले केही गरिदियो भने चाहिँ राम्रो हुन्छ, तिमीहरूको भविष्य राम्रो गरी बस भनेको। हामीले पहिलेका दिनमा पनि छोरीहरूले चाहिँ बुवा मम्मीलाई झगडा गर्ने बेलामा सम्झाउन जानुहुन्थ्यो कि? अब सम्झाउनु त त्यही त हो नि, अब छोराछोरीको मन, बुवामा झगडा पर्दा त जो पनि कराउने चिचन त हुन्छ नि त, त्यो त गरिहाल्छ नि, जसले नगर्नुहोस् बाबा त्यस्तो भन्नुहुन्छ, मम्म जानु उता भागेर पनि नकुट्नुहोस् खेदिदिनु भन्नुहुन्थ्यो। छोराछोरीलाई पिट्नुहुन्थ्यो कि नवीनजीले या त मम्मीले? खासै त्यस्तो कुट्दैन थियो, बच्चाहरूलाई त कुट्दैन थियो, जाने बरु पै अब अलिअलि पैसा नि पसल ससल पठाउने, बच्चाहरूलाई पैसाहरू चाहिँ दिने गर्थ्यो, खानाहरू बाहिर आफूले घरमा नपकाए पनि बाहिर पैसा कमाहरू चाहिँ बच्चाहरूले चाहिँ पसल ससलमा बिस्कुट चाउचाउ भए पनि खानिन्थ्यो। उहाँहरूको यहाँको अवस्था चाहिँ कस्तो थियो, बसिरहनु भएको छ एउटा टहरामा होइन, यहाँ काम गरिरहनु भएको छ, यहाँ नजिकै बसिरहनु भएको छ, अवस्था चाहिँ घरभित्र के कस्तो थियो, कस्तो थियो? अब घरभित्र त थिएन नि राम्रो, त्यो व्यापारिक मान्छे भए पो जारस खाने मान्छे त अब त्यो मतलबै हुन नि, के खाने के ओछ्याने के लु लु त्यस्तो छैन, कहिले पनि थिएन, त्यो घरभित्र सरसफाइ त्यस्तो केही छैन। हजुर, हस्, थ्याङ्क यू। कृपया हाम्रो च्यानल S3K अनलाइन खबरलाई सब्स्क्राइब गर्न नबिर्सनुहोला र साथमा रहेको घन्टीलाई पनि थिच्नुहोला। धन्यवाद।